Hello and welcome to the Gear Up Show. आजको भिडियोमा we'll be talking about chain maintenance र proper bike washing tips. So, talking about chain maintenance. First thing तपाईहरुले याद गर्नुपर्ने is तपाईले chain clean गर्नुहुँदा कहिले पनि बाइकलाई स्टार्ट गरेर जुन गियरमा राखेर गर्नुहुन्छ त्यो चाहिँ एकदमै रिस्की हुन्छ किनभने तपाईको ग्रिप अलिकति वीक भयो भने चेनले तपाईको हातै तान्ने एकदम हाई रिस्क हुन्छ. The best way to do it is तपाईले आफै हातले म्यानुअली टायर घुमाएर सफा गर्नुभयो भने सबभन्दा इफेक्टिभ र क्लीन हुन्छ. आफ्टर दैट तपाईले एउटा सफा कपडा लिएर चेनमा मजाले एकचोटी वाइप गरिदिनु भयो भने तपाईको एक्सेस जुन फोरहरु र ग्राइम बसिरहेको हुन्छ त्यो सबै निस्केर चेन मजाले सफा गर्न सकिन्छ. Talking about the bike wash part. तपाईको बाइक वाश गर्नु हुँदाखेरि what I like to do is since I have a pressure washer at home मजाले एक प्रेसर वाशरले सबै धुलो माटो जुन जमेको हुन्छ त्यसलाई I try to remove it first. रेडिएटरमा एउटा टुथब्रश लिएर बिस्तारै धेरै फोर्स नलाइकन I just try to agitate all the dirt so that सफा होस् भनेर. तपाईले प्रेसर लाउनु भयो भने चाहिँ यो फिन्स बाङ्गो भयो भने कुलिङमा एकदम इफेक्ट हुन्छ. आफ्टर दैट मेरो फोम क्याननले स्याम्पू लिएर म सबै बाइकमा एकचोटी मजाले फोम बस्न दिन्छु र त्यसलाई अझ पनि कुनै कपडाले छुदिन. I just wash it right away. र आफ्टर वाशिङ अवे द फोम त्यसपछि बल्ल एउटा बकेटमा मैले त्यो स्याम्पू र पानी मिक्स गरेर फोम आइसकेपछि एउटा सफा माइक्रोफाइबर क्लथ लिएर सफा गर्छु. तपाईको वाशिङ प्रोसेसमा सधैँ तपाई टप टु बटम जानुहोस्. माथि सफा गर्दै बिस्तारै तल मुभ गर्नुहोस् बिकज माथिको पार्ट युजुअली कम फोहोर र धुलो हुन्छ र तलको पार्टमा जुन अझ अलि तपाईले मिस गर्नु भएको धुलो हुन सक्छ. यो फोम प्रोसेस पछि एकचोटी फेरि तपाईले प्रेसर वाशरले सबै वाश गर्नुहोस् र त्यसपछि पानीलाई यतिकै सुक्न नदिनु. एउटा सफा माइक्रोफाइबर क्लथले जेन्टली वाइप गरेर पुरा प्रपर ड्राई गर्नुहोस्. अन्त्यमा आएर मात्रै चेन लुब गर्नुहोस् किनभने तपाईले प्रेसर वाश गर्दाखेरि त्यो चेन लुब आधीभन्दा बेसी त यतिकै उडिसकेको हुन्छ. सो लास्टमा आएर गर्दाखेरि तपाईको मोस्ट इफेक्टिभ हुन्छ. थ्यांक यू फर वाचिङ.